नमस्कार साथीहरू, आज चाहिँ यो भिडियोमा नेपाली सेयर बजारका एक्सपर्टहरूको पोर्टफोलियो कसरी थाहा पाउने भन्ने बारेमा तपाईँहरूले थम्नेलबाटै थाहा पाइसक्नु भएको छ। र अब नेपाली सेयर बजारमा एक्सपर्टहरू भनेर कसलाई भन्ने त जो पोर्टफोलियो म्यानेजरहरू छन् त्यसलाई नै भन्ने हो। अब पोर्टफोलियो म्यानेजमेन्टको हिसाबले हेर्ने भने नेपालमा म्युचुअल फन्डहरू एकदमै राम्रो देखिन्छ, त्यसैले गर्दाखेरि म्युचुअल फन्डहरूले कसरी लगानी गरिरहेछन्, यानि कि म्युचुअल फन्डमा त अब एकदमै यो बजारको किङहरू यानि कि एक्सपर्टहरू बसेर चाहिँ सम्पूर्ण कुराहरू एनालाइसिस गरेर चाहिँ उनीहरूले लगानी गरेर हामीलाई नाफा कमाएर दिने हो। त्यसैले गर्दाखेरि हामीले उनीहरूले कसरी लगानी गरिरहेका छन् त्यो स्ट्राटेजी पनि हेरेर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लगानी गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि सिधै विषयवस्तुतिर जाउँ। अब पोर्टफोलियो म्यानेजर यानि कि म्युचुअल फन्डहरूले कसरी चाहिँ लगानी गरेको छ त्यो कुरा हेर्नको लागि चाहिँ हामीले एउटा यहाँ स्टक स्क्रिनिङ वेबसाइट हो यो नेप्सी अल्फा भन्ने, तपाईँहरूले चलाइरहनु भएको छ होला, कतिलाई त थाहा पनि छ होला, थाहा नहुनेहरूको लागि यो भिडियो हो। त्यसैले गर्दाखेरि तपाईँले यो नेप्सी अल्फाको अल्फा स्क्रिनिङ भन्नेमा गएर त्यस पछाडि म्युचुअल फन्ड पर्फर्मेन्समा जानु होला। त्यहाँ गइसकेपछि यहाँ को कसले कसरी पर्फर्म गरिरहेछ त्यसको न्याप भ्यालु हेर्नु होला, न्याप भ्यालु भने उसले कति कमाइरहेछ भन्ने कुरा हो होइन। त्यसैले यो कुरालाई हेर्नु होला। यहाँ हेर्दाखेरि तपाईँ ग्लोबल आइएमई को जुन पहिलो म्युचुअल फन्ड थियो त्यसको यतिखेर विकली न्याप चाहिँ 22 छ र मन्थली न्याप भनेको 26 छ। र अब यसरी चाहिँ विभिन्न म्युचुअल फन्डहरूको तपाईँहरूले यसको न्यापको आधारमा कुन राम्रो म्युचुअल फन्ड छ, कसरी लगानी गरिरहेको छ त्यो कुरा स्ट्राटेजीहरू हेर्न सक्नुहुन्छ उहाँहरू, उनीहरूले कुन कुन स्टकहरू पिक गरिरहेछ। तर आज हामी चाहिँ मेनली म्युचुअल फन्डको प्रोफाइल कस्तो छ, कुन सेक्टर वाइज कसरी चाहिँ उसले लगानी गरिरहेछ भन्ने बारेमा हामी चर्चा गर्न गइरहेछौँ। त्यसैले गर्दाखेरि यहाँनिर हेर्नु होला, कमर्सियल ब्याङ्कलाई हेर्ने हो भने कमर्सियल ब्याङ्कमा तपाईँलाई स्टक स्क्रिनिङ सबै डिभिडेन्ड त्यसको फन्डामेन्टल टेक्निकल सबै हेरेर तपाईँलाई तनाव हुन्छ भने सिधै यहाँ आउनुहोस् र ब्याङ्किङ सेक्टरको सबै ओभरअल एक्सपर्टहरूले कसरी लगानी गरेको छन् नेबिलमा सबैभन्दा बढी एनआइसिएसिएमा नेपाल ब्याङ्कमा त्यस पछाडि प्रभुसानीमाहरूमा चाहिँ यसरी लगानी गरेको छन् होइन। तपाईँहरूलाई स्टक स्क्रिन गर्नु सजिलो भएन त, इजी छ। त्यसैले गर्दाखेरि त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कमा जानुहोस्, डेभलपमेन्ट ब्याङ्कमा एमएनबिबिएल जिबिबिएल होइन, त्यस पछाडि केएसबिबिएल साइनको पनि ठिकै छ, त्यसरी लगानी गरिरहेको छ। त्यसै गरेर फाइनेन्समा धेरैवटा फाइनेन्स हेर्नै परेन, मञ्जुश्री आइसिएफसी र एसआइएफसी सिम्पल। त्यस्तै गरेर तपाईँले होटेल एन्ड टुरिज्ममा हेर्नुभयो भने पनि चन्द्रगिरी ओएचएल होइन तारागाउँ, त्यस्तै गरेर हाइड्रो अब धेरै छ। यो हाइड्रोमध्ये अब कुनमा लगानी गर्ने भन्ने तपाईँलाई लागिरहेको छ भने यहाँ हेर्नुहोस् एनजिपिएल एकेपिएल सिएचसिएल एएचपिसी र एकेपिएल होइन, यसरी चाहिँ तपाईँहरू स्क्रिन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नन लाइफमा हेर्नु होला, नन लाइफमा को कुनमा बढी एनएलआइसिएलमा, त्यस पछाडि एनआइसीमा एनएलआइसीमा एलआइसिएनमा होइन, अरू भनेको सामान्य रहे। त्यस्तै गरेर माइक्रो फाइनेन्समा हेर्नु होला, माइक्रो फाइनेन्समा सिबिबिएल सबैभन्दा बढी लगानी भएको, एनयुबिएल आरएमडिसी एसकेबिबिएल होइन, यसरी स्क्रिन गरेर तपाईँले छुट्याउन सक्नुभयो। त्यस्तै गरेर नन लाइफमा हेर्नु होला, नन लाइफमा एसआइसिएल एनआइएल एनएलजी र पिआइसी छ। यसरी चाहिँ तपाईँहरू एकदम सर्ट टाइम फ्रेममा तपाईँको 5 मिनटमै तपाईँहरूले सबै कसरी पोर्टफोलियो स्ट्राटेजी कसरी चाहिँ एक्सपर्टहरूले लगानी गरिरहेछन्, कुन कुन कम्पनीहरू सेक्टरहरूमा यो महिना लगानी गरिरहेछन् यो हेर्न सक्नुहुन्छ। अब स्टक होल्डिङ तपाईँलाई हेर्नु मन लाग्छ भने स्टक होल्डिङमा जस्तै तपाईँलाई ग्लोबल आइएमईको म्युचुअल फन्डले कसरी चाहिँ त्यत्रो पैसा कमाइरहेछ भन्ने लाग्छ भने तपाईँहरू यहाँनिर गएर हेर्न सक्नुहुन्छ। स्टक भ्यूमा जानु होला, स्टक भ्यूमा गइसकेपछि तपाईँहरूले कुन कुन सेक्टरमा उनीहरूले यो साउन्डभरिमा लगानी गरे भन्ने कुरा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। उनीहरूको होल्डिङ कस्तो छ होइन, क्वान्टिटी सबैभन्दा बढी क्वान्टिटी केमा छ, सबैभन्दा लो क्वान्टिटी केमा छ, यहाँनिर तपाईँहरू सबै स्क्रिन गरेर हेर्न सक्नुहुन्छ। यो एकदमै लाभदायक जस्तो लाग्छ मलाई, यिनीहरूको डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिटहरू कुन छ कति छ होइन, सबै यो हिसाबले चाहिँ तपाईँहरू आफ्नो स्टकलाई स्क्रिन गर्न सक्नुहुन्छ। र म्युचुअल फन्डको पर्फर्मेन्सको आधारमा चाहिँ हेर्ने हो भने ओभरअल वेटेज हेर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टरमा बढी देखिन्छ र माइक्रो फाइनेन्समा सेकेन्डमा देखिन्छ, अरू भनेको एभरेजमा सामान्य छन्। यसरी चाहिँ तपाईँहरू
आफ्नो पोर्टफोलियो म्यानेज गर्ने क्रममा धेरै स्क्रिप्टहरू लिँदाखेरि गाह्रो हुन्छ, त्यसैले एउटा सेक्टरको दुईवटादेखि तिनवटा स्क्रिप्टभन्दा बढी नजानु होला। मेरो सजेसन यही नै छ र एक्सपर्टहरूले पनि गरिरहेको यही नै हो। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि नयाँ नयाँ इन्फर्मेटिभ कुराहरू लिएर आउने नै छु। बाई बाई गाइज, सी यु नेक्स्ट भिडियो।